बिहानी। कस्तूरितिलकं ललाटपटले वक्षःस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान श्रीकृष्णले अर्जुनलाई मोहबाट मुक्त हुने उपाय, के उपाय बताउनु भयो र आफ्नो कर्मलाई भुलेका अर्जुन, आफ्नो कर्तव्यलाई बिर्सेका अर्जुन फेरि कसरी कर्तव्य कर्मतर्फ फर्किए। आज हामी यो सन्दर्भमा चर्चा गर्दैछौँ। वास्तवमा प्रत्येक मनुष्यले आफ्ना कर्महरू गरिरहँदा, आफ्नो जीवन व्यतीत गरिरहँदा जे कर्म गरिराखेको छ, जुन बाटोमा हिँडिराखेको छ, त्यसलाई, त्यो गरिराखेको कर्मलाई उसले तत्कालको निम्ति होस् अथवा उसको बुद्धि अनुरूप त्यसलाई उपयुक्त नै ठानेको हुन्छ। अब ती प्रत्येक कर्ममा ऊ लागिराखेको हुन्छ। आफूलाई उसले भन्ने गर्छ, सोच्ने गर्छ आफूप्रति कि म ठिकै गरिराखेको छु, मैले राम्रै गरिराखेको छु। यस किसिमको चिन्तन सबै मनुष्यमा आउँछ। तर त्यति बेला मात्रै फरक के हुन्छ भने त्यति बेला सही रूपमा अन्तर्हृदयको ज्ञान चक्षुले हामीभित्र रहेको त्यो ब्रह्मले त्यसलाई कुन दृष्टिमा हेरेको छ, अथवा त्यो ब्रह्मले, अन्तर्हृदयले हेर्नै पाएको छैन र त्यो वस्तुप्रति, त्यो पदार्थप्रति यदि सही ज्ञान, वास्तविक ज्ञान प्राप्त नगरेर त्यसमा यदि भ्रममा ढुलिराखेको छ भने पनि, यदि अज्ञानतामा ढुलिराखेको छ भने पनि त्यसले फेरि सार्थकता पाउँदैन। प्रकृतिका गुण बडो अचम्मका पनि छन् र ती गुणबाट अतीत बनाउन, ती प्रकृतिका सत्व, रज, तम आदि गुणबाट पूर्ण रूपमा मनुष्यले आफूलाई अलग गर्न सक्दैन।
र ती गुणको, प्रकृतिका गुणको जसरी ती विषयहरूमा तिनको प्रभाव रहन्छ, त्यस्तै ती विषयहरूको प्रभाव मनुष्यका इन्द्रियहरू मार्फत त्यसको ज्ञान प्राप्त भइराखेको हुन्छ। र तर त्यो वास्तविक ज्ञानलाई मनुष्यले वास्तविक स्वरूपसँग, त्यो यथार्थ स्वरूपसँग पुगेर त्यसलाई बोध गरेको छ, अथवा भ्रममा परेर अथवा मोहमा परेर त्यो कर्तव्यलाई पनि अकर्तव्य ठानेको छ, अकर्तव्यलाई पनि कर्तव्य ठानेको छ। शास्त्रमा जति पनि पाप र पुण्य भनेर वर्णन भएको छ, अब त्यसमा पाप भनेको अकर्तव्य कर्ममा प्रवृत्त हुनु, जो गर्न नहुने कर्म छ, शास्त्रले निर्देशन गरे विपरीतको कर्म छ भने त्यस्तो कर्म गर्नुलाई, जुन कर्म उसको कर्म होइन, अर्थात् जुन कर्म गर्नको लागि ऊ योग्य छैन भने त्यसलाई पनि यदि सही देखेर लागिराखेको छ भने त्यो त्यति बेला भ्रमात्मक ज्ञान हुन्छ। र त्यही भ्रमले गर्दाखेरि, अर्थात् वास्तविक जीवनको दर्शनलाई, वास्तविक जीवनको अस्तित्वलाई र जीवनको यथार्थ तहलाई यदि मनुष्यले बुझ्न सकेन भने त्यो मनुष्य कहिल्यै पनि सुखी बन्दैन र उसको जीवनमा प्रत्येक दिन, प्रत्येक पलमा दुःख सँगै बसेको हुन्छ। ती उसले गरेका प्रत्येक कर्महरूले उसलाई जति धेरै कर्म गर्दै जान्छ उति बन्धनमा पारिराखेका हुन्छन् र त्यो कर्मले, त्यही कर्मले बन्धनबाट मुक्त बनाउँछ, त्यही कर्मले मनुष्यलाई बन्धनमा पार्दछ भने त्यो बन्धनमा पार्नु भनेको यदि कर्मप्रति हाम्रो मोह पैदा भयो, कुनै पनि वास्तविक ज्ञानप्रति हाम्रो सही दृष्टि बन्न सकेन, त्यसलाई चिन्तन गर्न सकेन भने त्यही कर्म अयोग्य बन्छ। र त्यही कर्मलाई यदि वास्तविक दृष्टि पुर्याएर गर्न सकियो भने त्यही कर्म योग्य कर्म हुन्छ। त्यसकारण यहाँ फेरि भन्नुहुन्छ, हे अर्जुन, यज ज्ञात्वा न पुनर्मोहम् एवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। हे अर्जुन, यहाँ पाण्डव भनेर अर्जुनलाई सम्बोधन गरिएको छ। अर्जुनमा जुन कर्तव्य कर्म ठानेर त्यस ठाउँमा उपस्थित भए र जब कर्तव्य कर्म उनले पालन गर्ने बेला आएको थियो, त्यो बेलामा उनमा मोह पैदा भयो, अर्थात् अवास्तविक ज्ञान उनमा पैदा भयो र त्यसकारण त्यसभित्र भएको त्यो वास्तविक ज्ञानलाई प्राप्त गरेर, त्यो वास्तविकतालाई बुझेर जहाँ मोह पैदा भयो
त्यहाँ वास्तविकताको ज्ञान भएन। जहाँ क्रोध पैदा भयो त्यहाँ वास्तविक समस्याको बोध भएन। यदि हामीले कुनै पनि समस्यालाई, हामीले देखेको समस्यालाई यदि सही रूपमा हामीले बुझ्ने गर्छौँ भने त्यो समस्या कहिल्यै समस्या बन्दैन। समस्यालाई बुझ्न नसक्दाखेरि हाम्रा प्रत्येक कर्मका परिणाम, हाम्रा प्रत्येक व्यवहारहरू समस्याको रूपमा उपस्थित भइदिन्छन्। तर ती प्रत्येक कर्मलाई, प्रत्येक कार्यहरूलाई सबैभन्दा पहिला सही रूपमा बुझ्ने प्रयत्न गर्नुपर्छ। र त्यसरी सही रूपमा बुझ्न सक्ने व्यक्तिलाई यी सामान्य गुणहरू, यी साधारण विषयहरूले प्रभाव कम पार्छन्। त्यसकारण पनि मनुष्यलाई मोहबाट मुक्त हुने उपाय यो अत्यन्त कठिन पनि हो, एकदमै सरल पनि हो। यसको बारेमा चिन्तन गर्न, यसको बारेमा बोध गर्न अत्यन्त कठिन पनि छ। सजिलै यसबाट मुक्त हुन पनि सकिन्छ। त्यसकारण त्यो वास्तविकतालाई बुझेर अगाडि जाँदाखेरि त्यहाँ समस्या पर्दैन। हे पाण्डव, हे अर्जुन, तिमीले यदि त्यो ज्ञान यज्ञ गरेर जुन ज्ञान प्राप्त गर्छौ, यहाँ ज्ञान र कर्ममा कुन ठुलो हो भन्ने सन्दर्भ पनि चर्चा भइसकेको छ। त्यसरी प्राप्त गरेको त्यो ज्ञानले यज्ञात्वा न पुनर्मोहम्, अब जसरी त्यो मनमा मोह पैदा भइसकेपछि अर्जुनले आफ्नो कर्तव्य बिर्से, आफ्नो कर्मलाई अर्जुनले बिर्से र त्यसबाट उनी पछाडि हट्ने प्रयत्न गरे। तर त्यो के को कारणले भएको थियो भने मात्र एउटा मोहको कारणले त्यो भएको थियो। तर जब यतापट्टि यो ज्ञान प्राप्त हुन्छ, त्यो प्राप्त भइसकेपछि यज्ञात्वा न पुनर्मोहम्, जसलाई जानिसकेपछि फेरि मोहको जालमा फस्नु पर्दैन, फेरि जीवनको बन्धनमा पर्नु पर्दैन, त्यो बन्धनबाट मुक्त भइन्छ। यज्ञात्वा न पुनर्मोहम्, त्यो मोहबाट मुक्त भइसकेपछि त्यसपछि मात्रै उसले वास्तविक कुरालाई बुझ्न सक्छ, वास्तविक ज्ञान प्राप्त गर्न सक्छ। त्यो त्यसपछिको कुरा भयो। र यसरी त्यो ज्ञान प्राप्त गरिसकेपछि, अर्थात् ज्ञान यज्ञ गरिसकेपछि सम्पूर्ण येन भूतान्यशेषाणि, जसले यहाँ भूतानी भनेको सम्पूर्ण प्राणीहरूलाई ती व्यक्तिहरूले, अर्थात् त्यसरी मोहदेखि रहित भएका व्यक्तिहरूले त्यो बन्धनमा पर्नु पर्दैन, त्यो मोहमा पर्नु पर्दैन। र जसले ज्ञान यज्ञ गर्छन्, कर्म यज्ञ गर्दछन्, अर्थात् भक्ति यज्ञ गर्दछन्, यी तीनवटा किसिमका, यी तीनवटा यज्ञबाट, यी यज्ञ कर्मबाट मनुष्य एउटा आफ्नो जीवनको लागि सही मार्ग निश्चित गर्न, जीवनको लागि एउटा सही मार्ग प्राप्त गर्न उनीहरूलाई त्यसपछि सहज हुन्छ। र त्यसभित्र
त्यसबाट प्राप्त भएको ज्ञान जो जीवनकै कल्याण गर्न, जीवनलाई नै एउटा सद्गति प्रदान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण उपाय र त्यसको सार पनि यही ज्ञानभित्र त्यसको सबैको सार रहेको हुन्छ। यदि त्यसभित्र पनि विभिन्न प्रकृति भेटियो, विभिन्न स्वरूप भेटियो भने जसले त्यो यज्ञ कर्म पुरा हुन दिँदैन। त्यसकारण मोहबाट मुक्त हुने सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको ज्ञान यज्ञ हो। अर्जुन पनि जब ज्ञान योगको, कर्मयोगको बारेमा भगवान श्रीकृष्णले बताइसकेपछि उनको पनि भित्र भएको त्यो मोह पखालियो, मोह भागेर गयो। त्यसपछि उनीले जुन कर्म गरे, जुन कार्य गरे, त्यो कर्मबाट सफलता पनि प्राप्त भयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 23 गते शुक्रबार, ईस्वी सम्वत 2022 मे 6 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष पञ्चमी तिथि बिहान 9:48 रहनेछ। त्यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछ। आर्द्रा नक्षत्र बिहान 7:09 रहनेछ। त्यसपछि पुनर्वसु नक्षत्र सुरु हुनेछ। धृति योग, बालवकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री, होम, पासनी र व्रतबन्धको शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्छ। आफ्नो सुरक्षा प्रबन्धलाई अत्यन्तै व्यवस्थित साथ अगाडि बढाउनुहोला। त्यसैगरी आजको दिनमा राज्य पक्षबाट दण्ड जरिवाना हुन सक्छ। कानुनी पक्षलाई पनि ध्यान दिएर अगाडि बढ्नुहोला। आफ्ना कार्यहरूमा शत्रुहरूले विघ्न बाधाहरू उत्पन्न गराउन सक्छन्। त्यसतर्फ पनि सजग भएर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। मित्रजनहरूको सहयोगको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कार्यहरूमा सिद्धि प्राप्ति हुनेछ अथवा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। आम्दानीको क्षेत्रमा अत्यन्तै बढोत्तरी हुनेछ। त्यसै गरी आम्दानीका नयाँ नयाँ मार्गहरू पनि पहिचान हुनेछन्। गुमेको अथवा आशा मारेको क्षेत्रबाट पनि धन प्राप्ति हुने योग रहेको देखिन्छ। त्यसै गरी यात्रा अत्यन्तै अनुकूल हुनेछ अथवा रोमाञ्चक यात्राको योग रहेको देखिन्छ भने सामाजिक र सेवामूलक कार्यहरूमा पनि सहभागी हुने अवसर मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। आम्दानीको अवस्था केही गिरावट आउनेछ आम्दानीको अवस्थामा। त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा ह्रास आउनेछ। तार्किक क्षमतामा कमी हुनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि विवाद हुनेछ। सहकर्मी साथीहरूसँग विवाद हुनेछ। तपाईँकै शुभचिन्तकले अथवा विश्वास गरिएका व्यक्तिहरूबाटै विश्वासघात हुन सक्ने अवस्था पनि रहेको छ। परिवारबाटै असहयोगको स्थिति पनि सामना गर्नुपर्ने अवस्था रहेको हुनाले विचलित नभइकन अगाडि बढ्नुहोला। कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसै गरी विभिन्न खालका अवसरहरू, नयाँ खालका जिम्मेवारीहरू, पदोन्नति हुने जागिरमा, त्यसै गरी वैदेशिक यात्रामा हुनेहरूले नयाँ खालको अवसरहरू, जिम्मेवारी प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी साझेदारीबाट काम गर्नुभयो भने पनि आजको दिनमा त्यसबाट आशातीत रूपमा सफलता प्राप्त गर्न सकिने, प्रतिफल हासिल गर्न सकिने अवस्था रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मान, प्रतिष्ठा प्राप्त गर्ने योग रहेको देखिन्छ। त्यसै गरी नयाँ नोकरीको अवस्था पनि सिर्जना छ, त्यस्तो अवसर प्राप्त हुन सक्छ। सुखमा वृद्धि हुन सक्छ। विलासिताका वस्तुहरू खरिद गर्ने योग रहेको छ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्धमा पनि सुमधुरता आउनेछ अथवा नयाँ प्रेम प्रस्तावको सम्भावना पनि रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि तपाईँले गरेको थोरै मेहनतमै धेरै प्रतिफल अथवा अपेक्षित प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी दाजुभाइको सहयोग लिएर, सल्लाह लिएर कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले आशातीत रूपमा परिणाम भित्राउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र, सृजनशील क्षेत्र, तार्किक क्षमतामा पनि आजको दिनमा बढोत्तरी हुनेछ। त्यस क्षेत्रबाट सफलता प्राप्त गर्न सकिने योग रहेको छ। दाम्पत्य जीवनमा भने केही खटबट अथवा असमझदारीहरू, मनमुटावहरू सिर्जना हुन सक्छन्। त्यसतर्फ भने केही ख्याल गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा मानसिक रूपमा अत्यन्तै दुर्बल बन्ने अथवा चिन्ताको कारणले गर्दाखेरि मन अत्यन्तै अस्थिर हुने अथवा के गरौँ के नगरौँ भन्ने खालको अत्यन्तै दुविधाग्रस्त अवस्थामा मन पुग्ने, काम गर्ने जाँगर नलाग्ने अथवा निर्णय क्षमतामा कमी आउने, त्यसै गरी शत्रुहरूको कारणले गर्दाखेरि पनि विभिन्न विघ्न बाधाहरू उत्पन्न हुने, बोलीको कारणले गर्दाखेरि विवाद पर्न सकिने अलिकति प्रतिकूल अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयम भएर, धैर्य भएर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमा कुनै कामहरू गर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि आजको दिन अत्यन्तै अनुकूल दिन हो। त्यसै गरी आजको दिनमा औषधि पसल अथवा कपडा पसल, किराना पसलमा त्यस्ता व्यवसायहरूमा संलग्न हुनेहरूले अझ बढी रूपमा आर्थिक रूपमा मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ। जग्गा जमिनको कारोबार गर्नुभयो भने आजको दिनमा त्यसको लागि तपाईँलाई बढी प्रतिफल मिल्ने सम्भावना रहेको देखिन्छ भने अन्य खालका जिम्मेवारीहरू अथवा आफ्ना कामको पनि उचित मूल्याङ्कन हुनेछ, मान सम्मान प्राप्त हुनेछ र आफ्ना कामहरूले तारिफ पाउनेछन्, प्रशंसा पाउनेछन् र तपाईँले पनि आफ्ना कामको जस प्राप्त गर्न सक्नुहुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा पेटमा समस्या उत्पन्न हुन सक्छ। त्यसै गरी मनमा पनि नकारात्मक विचारहरूको उदय हुन सक्छ। त्यसै गरी खर्चमा बढोत्तरी हुन सक्छ। आम्दानीको अवस्थामा कमी आउने, आर्थिक सङ्कटको अवस्था बेहोर्नु पर्ने, सन्तान पक्षका अथवा पारिवारिक जीवनमा पनि कहीँ न कहीँ बेमेलको अवस्था सिर्जना हुन सक्ने अवस्था रहेको छ। अथवा अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नेहरूले त्यस्ता क्षेत्रहरूमा आलस्यता उत्पन्न हुने, ती कर्महरूमा त्यस्तो अवस्था रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण, केही प्रतिकूल रहेको देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सफलता प्राप्त गर्न सक्नेछन्। नयाँ खालको जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने आम्दानीका नयाँ नयाँ मार्गहरू पनि पहिचान हुनेछन्, पत्ता लाग्नेछन् र लामो समयदेखि रहेको विवाद निरूपण भएर जानेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मानसिक रूपमा प्रताडित हुनुपर्ने, चिन्तित बन्नुपर्ने अवस्था रहेको छ। विभिन्न खालका अशुभ समाचारहरू, प्रतिकूल समाचारको कारणले गर्दाखेरि मन बेचैन हुनेछ। काम गर्ने जोस उमङ्गमा कमी आउनेछ। त्यसै गरी
पारिवारिक जीवनमा पनि तनावको स्थिति सिर्जना हुने, स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्ने अवस्था रहेको छ। बोलीको कारणले गर्दाखेरि बोलीमा पनि संयमता गुमाउन सकिने भएको हुनाले गर्दाखेरि बोलीमा अत्यन्तै नियन्त्रण गर्नुहोला, सकेसम्म कम बोल्नुहोला। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि तपाईँका कामहरू सफल हुनेछन्। तपाईँका इष्ट कार्यहरू, आँटे तागेका कामहरूमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने दाजुभाइको सहयोगमा अथवा सल्लाहमा कुनै काम गर्नुभयो भने पक्कै पनि त्यसले अझ बढी सफलता दिलाउनेछ। त्यसै गरी आम्दानीको क्षेत्रमा व्यापकता आउनेछ, सुधार हुनेछ, खर्चमा नियन्त्रण भएर जानेछ। त्यसै गरी शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ हामीले त्यसको बारेमा संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्ना कर्महरूलाई पनि सदैव सकारात्मक दिशातर्फ अभिमुख बनाएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको राशिमा देखा परेका नकारात्मक तत्त्वहरू पनि केही कमी भएर जानेछन् र सकारात्मक फललाई, सकारात्मक प्रभावलाई अझ बढी वृद्धि गर्न सकिनेछ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध भएर अगाडि बढ्नुहोला, सकारात्मक चिन्तन लिनुहोला र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ओंकारं बिंदु संयुतं नित्यं योगिन्द्रध्यायनं कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत व्यक्तिको कुण्डलीमा, यो हिजोको विषयमा पनि हामीले वर्णन गरेका थियौँ र हिजोको विषयमा केवल हामीले भुवन भास्कर सूर्य भगवानको बारेमा वर्णन गरेका थियौँ। यदि लग्नमा सूर्य बसेको छ भने, यदि लग्नमा सूर्य बसेको छ र सूर्यको दृष्टि स्वराशिमा आफ्नो उच्चस्थ भएर बसेको छ भने त्यो व्यक्तिको भाग्य राम्रो र त्यो नीच हुँदा नराम्रो भन्ने कुरा यहाँहरूले सुनिबक्स्यो। अब आजको विषय प्रस्तुतिमा हामी जाँदैछौँ कि ज्योतिष शास्त्र अन्तर्गत फलित ज्योतिषमा कुण्डलीको प्रथम भागमा यदि रवि शुक्र यदि ग्रह चाहिँ नि वर्णन गरौँ हामीले रवि शुक्रस्थ सितश्च, हामीले सूर्यपछि चन्द्रको वर्णन गरौँ। सूर्य, चन्द्र, मङ्गल, बुध त्यो अनुसारले गर्दै जाउँ। सूर्यको गर्यो। अब चन्द्रको यदि हामीले वर्णन गऱ्यौँ भनेदेखि चन्द्रमा कर्कट राशिका चन्द्रमा, वृष राशिका चन्द्रमा यदि केन्द्रस्थ भावमा बसेर शुभ दृष्टि गोचर गर्छन् भनेदेखि व्यक्तिको असाध्यै राम्रो चाहिँ नि मुहार हुन्छ। व्यक्तिले के हेर्छ त पहिला भन्दाखेरि चेहरा हेर्छ। चेहरा भनेको के हो? मुखाकृति हो, मुख हेर्छ। अनि त्यसको पहिरन हेर्छ। अनि त्यसको चाहिँ के त भन्दाखेरि गोडादेखिको तपाईँको जुत्तादेखि लिएर शिर पाउसम्म सबै हेरिसकेपछि अनि व्यक्तिको वाचालाम, व्यक्तिको वाणीलाई हेर्छ। त्यस्तो प्रस्तुति गर्ने शैली कस्तो छ,
तपाईँले धेरै पढ्नु भएको छ, धेरै विद्वान हुनुहुन्छ तपाईँ, तर तपाईँको वाणी 4, 6, 10 जना 20 जनाको समाजमा भयो भने तपाईँलाई कम्प हुन्छ, डर लाग्छ। यो एउटा व्यक्तिको रोग हो। धेरै गुरुहरूले भन्नुभयो, गुरु तपाईँ त टिभीमा आउनु भएछ, ओहो हामीलाई पनि त यसो लगाइदिनुहोस् न गाँठे भनिदिनुहोस्। अन्य अन्य टिभीहरूमा गुरुलाई लिएर गइयो, टक्क सजधज गरेर मेकअप गरेर बत्ती वरिपरि बसेर चाहिँ अनि त्यहाँबाट त अब केही गर्न पाइएन, बोल्नु पर्यो एकदम धडाधड। गुरुहरू त नर्भस, चिटचिट पसिना आएर मुटु ढुकढुक ढुकढुक गरे, होपलेस। यो एउटा मासमा बोल्न सक्नु, भित्र भएको चिजलाई प्रस्तुत गर्न सक्नु, त्यो पनि एउटा भगवत कृपा हो। कयौँ व्यक्तिहरू विद्वता छ तर त्यसलाई परोस्न सक्नुहुन्न, ज्ञान छ, डरले गर्दाखेरि उहाँहरू चाहिँ के त भन्दाखेरि त्यसलाई अगाडि सार्न सक्नुहुन्न। अब हाम्रो विषय भनेको ज्योतिष शास्त्र अन्तर्गत कुन ग्रह उच्च हुँदा व्यक्ति बोल्न सक्छ, कुन ग्रह निचा हुँदा व्यक्ति बोल्न सक्दैन, कुन ग्रहले व्यक्तिलाई मुकम भनेको लाटो बनाइदिन्छ, कुन व्यक्तिले वाचालाम भनेको एकदम बोल्न सक्ने हुन्छ, कुन व्यक्तिले व्यक्ति कालो हुन्छ ग्रहले, कुन ग्रहले व्यक्ति श्वेत वर्णको हुन्छ, कुन ग्रह केन्द्रमा बस्दाखेरि व्यक्ति रोगी हुन्छ, दुब्लो क्रिस पातलो हुन्छ, र कुन ग्रह कुन घरमा गएर यदि बस्छ भने तपाईँको त्यो व्यक्ति मोटो थुल हुन्छ। अध्ययन गर्दै गर्दै जाँदा पनि अब भन्न त शास्त्रको र ज्योतिषको भन्न पनि अलिकति विषय आफूमा पनि घटौँ। मेरो पनि ग्रह चाहिँ नि शुक्रमा बृहस्पति यदि बस्यो भने त्यो व्यक्ति चाहिँ नि आफ्नो वेट भन्दा अधिकतर मोटो हुन्छ अरे, यानि आफ्नो हाइटबाट हुनुपर्ने उसको वेट भन्दा सधैँभरि ऊ चाहिँ नि मोटै हुने। हेरिबक्छु न, म 98-100 किलो छु, किन मेरो पनि त्यो ग्रह बसेको रहेछ। अब त्यो ग्रह बस्यो अनि गुरु त्यसको उपाय तपाईँले किन गर्नु भएन भनेर तपाईँलाई जिज्ञासा लाग्छ, कौतूहलता लाग्छ। यसको उपाय भनेको बिहीबार केराको रुखलाई चाहिँ नि यहाँले पूजा गर्नुपर्छ, अनि बिहीबार त्यो केराको रुखमा बेसार चढाउनुपर्छ, अनि यहाँको शरीर कम हुँदै जान्छ। गुरु हजुरको किन कम भएन? म त 110 किलो थिएँ, अहिले घटेर यति पारेको। र आहार विहार सुत्ने उठ्ने टाइम टेबल समयले पनि शरीरलाई चाहिँ नि इफेक्ट बनाउँछ। अब हामी विषयतर्फ जाँदाखेरि लग्नमा यदि चन्द्रमा भयो भने उच्च अवस्थामा छ भनेदेखि व्यक्ति धनी, भगवत प्रिय, सज्जन, साधुवाद सबैमा जय जयकार गर्नेवाला, सबैमा हित गर्नेवाला, सबैलाई समदृष्टि देख्नेवाला, हात्तीदेखि लिएर कमिलो पर्यन्त एउटै भाव राख्नेवाला, जुन कुञ्जर भनेको हात्तीमा, कुञ्जर भनेको थाहा पनि नहोला कसैलाई, हात्ती भने थाहा हुन्छ। कोही त यस्ता साना पनि बालबच्चा या कोही धेरै चाहिँ अङ्ग्रेजीमा विद्वान इलेफेन्ट भनेको मात्रै थाहा हुने पनि हुन्छ। इलेफेन्ट भने नि, कुञ्जर भने नि, हात्ती भने पनि त्यही नै के त भन्दाखेरि एउटा चिज हो। त्यसमा बस्ने जीवात्मा पनि एउटै छ र चिटी यानि कमिलामा बस्ने जीवात्मा पनि एउटै छ। त्यसमा समभाव गर्ने, समदृष्टि गर्ने,
कसैले हजुरलाई प्याट्ट पिट्यो मानिदिनुहोस्, हजुरले अर्को व्यक्तिलाई पिट्नु, ओहो मलाई दर्द भयो यानि दुख्यो भन्ने कुरा हजुरको मानसिकताले बतायो, त्यो व्यक्तिलाई दुःख भयो नि, त्यो सोचाइ हजुरमा आउनु पर्यो। र यदि चन्द्रमा केन्द्रमा बसेर शुभ ग्रह परेको छ र केन्द्रले कति हेर्न सकिन्छ, ज्योतिषशास्त्रहरूलाई त अब सम्पूर्ण जान्नुहुन्छ, केन्द्रबाट धेरै कुरा हेर्न सकिन्छ। त्यो केन्द्रको ग्रह भनेको त्यसले डाइरेक्ट यानि सप्तम स्थानलाई हेर्छ। पत्नी कुल घरानकी हुन्छ कि हुन्नन्, राज घरानकी हुन्छन् कि हुन्नन्, राम्रो घरको हुन्छ कि हुँदैनन्, त्यो पत्नीको चरित्र कस्तो छ भन्ने सम्पूर्ण जानकारी लग्नले पनि देख्न सकिन्छ। त्यसको आय क्षेत्र देख्न सकिन्छ, त्यसको व्यय क्षेत्र देख्न सकिन्छ, त्यसको आयु कति छ त्यो पनि देख्न सकिन्छ। त्यो सम्पूर्ण ज्ञान चाहिँ नि लग्नले गर्छ। अब सूर्यको हजुरलाई थाहा भयो, चन्द्रमाको राम्रो पाटो थाहा भयो, नराम्रो पाटो पनि सूर्यको जस्तै हुन्छ। सूर्य, चन्द्र, मङ्गल, यदि लग्नमा मङ्गल उच्चा भयो, उच्चा भनेको चाहिँ के हो, माथि भनेको चाहिँ उच्चा भनेको माथि कसरी हुन्छ भन्दाखेरि जो मङ्गल भनेको ग्रह लग्नमा 1 मा छ या 8औं स्थानमा छ, मङ्गलमा छ या वृश्चिकमा छ भनेदेखि त्यो मङ्गल ग्रह उच्चा हुन्छ। अनि त्यो उच्चा भइसकेपछि अनि त्यो व्यक्तिले सोचे आँटेको सम्पूर्ण कार्यहरू सफलता हुन्छ। फेरि लग्नमा मङ्गल भएपछि त्यो व्यक्ति माङ्गलिक हुन्छ नि, फेरि हेर्नुहोस् न, त्यो बुझ्नुपर्ने कुरा छ। व्यक्ति माङ्गलिक हुन्छ र माङ्गलिक केटालाई मङ्गलिक केटी यदि साथी भयो भने जीवन साथी राम्रो हुन्छ। यदि मङ्गलमा बृहस्पति आएर बस्यो भने त्यो माङ्गलिक दोष लाग्दैन। फेरि मङ्गलको साथमा अशुभ ग्रहको दृष्टिगोचर यदि बस्यो भने त्यसको चाहिँ माङ्गलिक दोष लाग्छ। त्यस कारणले यहाँहरूले विवाह गर्दा, कर्म गर्दा ज्योतिष शास्त्रलाई हेराएर र ज्योतिष शास्त्रको परामर्शद्वारा यदि अगाडि बढ्नु हो भनेदेखि यहाँलाई कुनै प्रकारको पनि दुःख कष्ट हुँदैन। आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।